सबैजनामा मेरो नमस्कार मेरो नाम डाक्टर गौरव शाह हो हाल म धरानिपी केएचएसमा एमडी प्याथोलोजी विषयमा अध्ययनरत छु आज म यो भिडियो तपाईँहरू सामु दुईवटा तथ्यलाई जोडेर एउटा निष्कर्ष निकाल्न भनेर चाहिँ बनाएको छु पहिले म सर्पको बारेमा सानो जानकारी गराउँछु संसारभरिमा तिन हजार प्रजातिका सर्पहरू पाइन्छन् जसमध्ये सातदेखि दस पर्सेन्ट म दस पर्सेन्ट नै भन्छु दस पर्सेन्ट जति सर्प चाहिँ विषालु हुन्छन् र बाँकीका नब्बे प्रतिशत सर्प चाहिँ विषालु हुँदैनन् होइन अब यो आँकडा चाहिँ एसियामै वा नेपालमा पनि यही आँकडा फलो हुन्छ अब हामीलाई यति कुरा थाहा छ थाहा हुँदाहुँदै कि जम्मा दस प्रतिशत सर्प मात्र विषालु छन् वा दस प्रतिशत हामीसँग वरिपरि भएका दस प्रतिशत सर्प मात्र विषालु छन् यो तथ्याङ्क थाहा हुँदाहुँदै यदि हामीलाई चाहिँ कसैले कुनै सर्पको बिक्रिकी भएको ठाउँमा गयो भने चाहिँ होइन यहाँ जम्मा दस प्रतिशत मात्र सर्प विषालु छन् नब्बे प्रतिशत त विषालु छैनन् त्यही भएर चाहिँ धेरै सावधानी अपनाउनु पर्छ भनेर त हामी भन्दैनौँ कारण के हो भने हामीले टोक्ने सर्प त्यो दस प्रतिशतको विषालु सर्पभित्र पर्छ कि बाँकीको नब्बे प्रतिशतभित्र पर्छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन होइन हामीलाई जुन जुनसुकै प्रजातिका सर्पले बिषालुले पनि टोक्न सक्छ वा टोकेको सर्प बिषालु नहुन नि सक्छ होइन त्यही भएर चाहिँ हामीले बस्नुलाई के गर्छौँ भने त्यस्तो ठाउँमा जाँदाखेरि हामी पूर्ण सावधानी लिन्छौँ बुट लगाउनु पर्छ होला ट्राउजर लगाउँछौँ फुल ट्राउजर लगाउँछौँ फुल स्लिभहरू लगाउँ फुल स्लिभ भएको टिसर्टहरू युज गर्छौँ होइन वा न, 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 अझ बढी हिँड हिँडिरहेछ भने टर्च लाइट लिएर हिँड्छौँ हिँड्दाखेरि लट्ठी बोकेर टपटकाएर हिँड्छौँ अझ बढी सावधानी लिनु छ भने सुत्दाखेरि चाहिँ यदि हामी चाहिँ सर्पको बिबि भएकै ठाउँमा यदि हाम्रो घर छ भने त्यतिखेर सुत् सुत्दाखेरि हामी झुल लगाउँछौँ झ्यालडोका लगाएर सुत्छौँ बेडहरू चाहिँ टकटकाएर सुत्छौँ होइन राम्ररी अनि त्यस्तै चाहिँ अरू विभिन्न किसिमका सावधानीहरू जस्तो क्र्याकहरू छ अब घरमा भने त्यसलाई चाहिँ भर्छौँ बाहिर झाडीहरू छ भने त्यसलाई सफा राख्छौँ होइन यो हामीले खास यति सावधानी किन लिएका हुन्छौँ भने हामीले टोकेको सर्प कति सात दस पर्सेन्ट विषालु सर्प भयो भने पनि हामीले चाहिँ हाम्रो ज्यान चाहिँ नजाओस् भनेर चाहिँ हामीले यति सावधानी लिएको हो होइन तर यदि हामीले चाहिँ होइन नब्बे प्रतिशत सर्प त विषालु छैन भनेर सावधानी नअपनाउने हो भने चाहिँ हामी आफूलाई रिस्कमा राखिरहेछौँ होइन यसैलाई मैले जोडेँ कोरोनासँग कोरोनाको महामारी जुन छ कोरोना एउटा स सामान्य रुगाखोकी रोग हो यो एउटा तथ्याङ्क छ यो तथ्य कुरा हो होइन अब म एउटा सानो हाम्रो शरीरले कसरी भाइरस र ब्याक्टेरिया एगेन्स्टमा काम गर्छ भन्दाखेरि हाम्रो शरीर यति सफेस्टिकेटेड हामी यति भाग्य मानिन्छौँ कि प्रकृतिले हाम्रो शरीर एकदमै सफिस्टिकेटेड बनाएको छ जस अन्तर्गत स वरिपरि भएका यो वातावरणमा भएका हाम्रो शरीरभित्र भएका जति पनि भाइरस ब्याक्टेरियाहरू छन् सबैलाई चाहिँ हाम्रो शरीरले हाम्रो शरीरको रक्षा प्रणालीले नियन्त्रण गरेर आउँछन् त्यसलाई निष्क्रिय पारेर आउँछन् होइन चौबिसै घन्टा अब कोरोना भाइरस पनि एउटा सामान्य भाइरस भएकोले गर्दाखेरि चाहिँ यसलाई हाम्रो शरीरले त्यही भएर त्यही त्यही रक्षा प्रणालीले चाहिँ निष्क्रिय पारेर हुन्छ त्यही भएर हामीलाई सङ्क्रमण लागेर पनि हामी ठिक भइरहेको हुन्छौँ अब सामाजिक सञ्जालमा कुरा आउँछ भ्याक्सिन छैन औषधि छैन अनि पनि कसरी कोरोना भाइरस त्यहाँ यिनको सङ्क्रमण ठिक भइरहेछ भन्दाखेरि यसरी ठिक भइरहेछ यसरी भने कसरी हाम्रो शरीरको रक्षा प्रणालीले जसरी अरू ब्याक्टेरिया र भाइरसलाई निष्क्रिय गर्छ त्यसरी नै कोरोना भाइरसलाई पनि निष्क्रिय गरेर आउँछ तर के भइदिन्छ भने अब ज्यान जान्छ कसै कसैमा कस्तोमा ज्यान जान्छ भने जान जसको शरीरको रक्षा प्रणाली कमजोर छ जो दीर्घकालीन रोगीहरू छन् त्यस्ताको ज्यान जान सक्छ किनभने उनीहरूको शरीरको रक्षा प्रणाली त्यति बलियो हुँदैन भाइरस ब्याक् त्यो भाइरससँग त्यति राम्ररी चाहिँ लड्न सक्ने क्षमता राख्दैन एउटा कारण अर्को कारण के भइदिन्छ भने अब पहिला पहिला भाइरसहरू त थियो कोरोना भाइरस त पहिलादेखिको भाइरस हो नयाँ आएको भाइरस त होइन रोग रोग चाहिँ नयाँ भाइरस चाहिँ पुरानो हो यो आएको रोग चाहिँ नयाँ हो अब यो भाइरसहरूमा यो यस्तो <coughs> यिनीहरूमा के हुन्छ भने यिनीहरू हरेकचोटि आउ आउँदाखेरि आफूले कसरी प्रस्तुत गर्छ भने आफूलाई यसरी हरेकचोटि आउँदाखेरि आफूलाई अलिक फरक ढङ्गले परि प्रस्तुत गर्छ पहिले भन्दा अलिकति चलाख भएर अलि अलिकति बलियो भएर आउँछ होइन किनभने हामीलाई आक्रमण गर्नलाई त हामीलाई जित्न लगाएको हो नि त हामीलाई चाहिँ आक्रमण गरेर हामीलाई चाहिँ जित्न लगाएको भाइरसहरू तर त्यही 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 अनुरूप चाहिँ यो चोटिको आएको कोरोना भाइरस चाहिँ अलिक फरक स्ट्रक्चर अलिक फरक ढङ्गले आएको छ होइन अब हाम्रो शरीरको एउटा के नेचर छ एउटा के छ प्रकृति भने कुनै भाइरससँग लडाइँ गर्दाखेरि कहिलेकाहीँ के भइदिन्छ यो विशेष गरी यो कोरोना भाइरसको केसमा के भइरहेछ भने अत्याधिक आक्रमक रूपले शरीर शरीरले चाहिँ आक्रमण गर्छ होइन चाहिनेभन्दा बढी आक्रमक रूपले आक्रमण गर्छ कसै कसैमा होइन त्यसले के हुन्छ भने विभिन्न किसिमको रसायनहरू प्र उत्पादन हुन्छ जसले त्यो भाइरसलाई निष्क्रिय पार्नलाई चाहिँ सहयोग गर्छ तर एकदम उत्तेजित रक्षा प्रणाली एकदम उत्तेजित आक्रमणबाट निस्केको असाध्यै धेरै रसायन रासायनिक पदार्थहरूले हाम्रै शरीरलाई चाहिँ नराम्रो असर गरिदिन्छ होइन यसले गर्दाखेरि हाम्रो ज्यान पनि जान सक्छ अब यस्तो किसिमको नेचर अत्याधिक आक्रमण गर्ने जुन एउटा नयाँ प्रकृति छ त्यो को को व्यक्तिमा को सङ्क्रमितमा त्यो देखिन्छ त्यो कसैले थाहा छैन त्यो जसमा पनि देखिन सक्छ तपाईँमा देखिन सक्छ ममा देखिन सक्छ अरू जसमा पनि देखिन सक्छ त्यही भएर चाहिँ कोही कोही युवाहरू पनि डेथ हुनुको कारण चाहिँ एउटा त्यो पनि होला मेडिकल भाषामा हामीलाई साइटोकाइन स्ट्रम भन्छौँ कि सम भनेको हुरी जस्तो आउनु होइन साइटोकाइन भनेको एक किसिमको केमिकल्सहरू छ हाम्रो शरीरमा जसको हुरी आउँछ यति धेरै आउँछ कि हाम्रै शरीरलाई चाहिँ त्यसले नराम्रो असर पा पारिदिन्छ त्यही भएर कोरोना भाइरस सामान्य भाइरस हुँदाहुँदै पनि कहिले काहीँ के भइदिन्छ भने कसै कसैको -कस शरीरले अत्याधिक आक्रमक ढङ्गले चाहिँ प्रस्तुत हुन्छ जसले हाम्रै शरीरलाई हानि गरेर हाम्रै ज्यान पनि जान सक्छ तर यो कसको शरीरमा यस्तो किसिमको प्रक्रिया यस्तो किसिमको एक्टिभिटिज देखिन्छ त्यो चाहिँ किटान गरेर कसैले पनि भन्न सक्दैन अब विभिन्न सामाजिक सञ्जालमा चाहिँ विभिन्न किसिमको भ्रामिक समाचारहरू आउँछ होइन अब जस्तो थोरै मात्रामा मृत्यु भइरहेछ होइन अब हामीले के विचार गर्नुपर्छ भने अब सङ्क्रमण हजारजनालाई सङ्क्रमण हुँदाखेरि पनि दसजनाको मृत्यु भइरहेछ दैनिक भने यही आँकडालाई हामीले चाहिँ एउटा साधारण म्याथमेटिक्स लगाउने हो भने चाहिँ स हजारजनामा यदि दसजनाको मृत्यु भइरहेछ भने Uh, दस हजारलाई सङ्क्रमण भयो भने चाहिँ सयजनाको मृत्यु हुन्छ एक लाखलाई सङ्क्रमण भयो भने हजारजनाको हुन्छ र दस लाखलाई भयो भने दस हजारजनालाई हुन्छ अब यति ठुलो मात्रामा सङ्क्रमण भयो भने त मृत्यु त बढ्ने भयो दसौँ हजारको मृत्यु हुने भयो अब हाम्रो देश मात्र होइन संसारको यस्तो कुनै पनि देश छैन जोसँग चाहिँ एकदम सफिसियन्ट मात्रामा अक्सिजन जनशक्ति भेन्टिलेटर भएको सम्भव छैन कुनै पनि देशले त्यसरी म्यानेज गर्नलाई भनेपछि हामीले चाहिँ अब जस्तो यो राज्यले जुन एउटा लकडाउनको ऊ ल्याएको छ लकडाउनको मेन उद्देश्य के हो भने सामाजिक दूरी गर्नु एकअर्काबाट टाढा बस्नु सङ्क्रमण फैलिनु नदिनु ताकि धेरैभन्दा धेरै मान्छेमा सङ्क्रमण नफैलियोस् र धेरैभन्दा धेरै मान्छेमा से सङ्क्रमण फैलिएन भने चाहिँ मृत्युको दर चाहिँ कम रहिरहन्छ होइन तर धेरैमा भन्दा धेरैमा चाहिँ सङ्क्रमण फैलियो भने मृत्यु भत्तै मृत्युको दर चाहिँ वत्तै बढ्छ अब यो पनि फ्याक्ट हो कि यो कोरोनाभन्दा बाहे बाहिर चाहिँ बाहेकका रोगहरूले पनि बढी मृत्यु भइरहेका छन् होइन तर अहिलेसम्म चाहिँ डेथ कन्ट्रोल भएको कारणले गर्दा त सङ्क्रमण धेरै नफैलेर हो नि त होइन अब जस्तो मानिलिनुहोस् दस लाखमा सङ्क्रमण भयो भने त दस हजारजनाको मृत्यु हुन्छ दस हजारजनाको अहिले त हाम्रो देशको आर्थिक आ, आर्थिक जग भनौँ र सामाजिक अरू कुराहरू भनौँ कसरी ढाड भाँचिने गरी नै अप्ठ्यारोमा परे हौँ हामी सबैजना भने त्यत्रो मात्रामा सङ्क्रमण भयो भने के हुन्छ भन्ने कुराले हामीले चाहिँ ध्यानमा राख्नुपर्छ त्यही भएर चाहिँ यो एउटा मान्छेलाई सङ्क्रमण भएर र ऊ ठिक भयो कि भन्ने कुरा होइन यो समुदायमा म्याक्सिमम् मान्छेलाई यदि सङ्क्रमण भयो भने म्याक्सिमम् मान्छेको मृत्यु हुन्छ र म्याक्सिमम् मान्छेको मृत्यु भयो भने त्यो कुरालाई म्यानेज गर्नलाई र मृत्युभन्दा अगाडिको जुन म्यानेजमेन्ट हुन्छ त्यो कुरालाई चाहिँ धान्न सक्ने जुन एउटा सिस्टम छ एउटा दे मेकानिजम छ त्यो मेकानिजम चाहिँ म्यानेज गर्नलाई एकदमै गाह्रो छ त्यही भएर चाहिँ सामाजिक सञ्जालमा आएको भ्रामक पुराहरूमा नपढौँ अब अहिलेको मृत्युदर कम छ भन्दैमा बजार हिँड्ने होइन अब सबै कुराको चाहिँ लकडाउनै उपाय हुन्छ भन्ने पनि छैन तर कुरा के छ भने कि हामी यति व्यावहारिक यसो यति यस्तो बुद्धिजीवी भइसकेका छौँ कि हामीलाई थाहा छ अब मास्क लगाउनु पर्छ सेनिटाइज गर्नुपर्छ साबुन पानीले हात धुनुपर्छ भौतिक दूरी कायम गरेर हिँड्नुपर्छ भनेर यति थाहा हुँदाहुँदै पनि हामी यो कुरालाई चाहिँ त्यति स्ट्रिक्टली फलो गरेर गर्न सकेका छैनौँ जसले गर्दाखेरि यो लकडाउन गर्नुपर्ने बाध्यता देखिरहेछ होइन अब त्यही भएर चाहिँ अब हामीले बिस्तारै यदि यो यस्तो सावधानी हो जसरी चाहिँ दस दस प्रतिशत विषालु सर्पबाट बच्नको लागि जम्मा जम्मी दस प्रतिशत विषालु सर्पबाट बच्नको लागि यदि हामीलाई थाहा छ यहाँ विषालु सर्प दस प्रतिशत छ नब्बे प्रतिशत विषालु सर्प छैन त्योबाट बच्नको लागि यदि हामीलाई त्यो ठाउँमा जानु पऱ्यो हामी सम्पूर्ण सावधानी अप्नाउँछौँ हामी त जाँदैनौँ नि खाली खुट्टा त्यहाँ वा चप्पल लगाएर होइन त्यस्तै हामीले के बुझिदिनुपर्छ भने सङ्क्रमण कोरोनाको सामान्य भए तापनि कसै कसैमा जुन यो विभिन्न तरिकाले देखाउने जुन यो रोगको जुन मेकानिजम छ त्यो मेकानिजम त्यो थोरै मात्रामा थोरै पर्सेन्टेजमा थोरै पर्सेन्टेज थोरै व्यक्तिमा देखाउँछ त्यो थोरै व्यक्ति तपाईँ पनि हुन सक्नुहुन्छ म पनि हुनसक्छु जोसुकै पनि हुनसक्छ होइन त्यही भएर त्यसको लागि चाहिँ हामीले चाहिँ यो हरेक किसिमको सावधानी सावधानी अपनाउनु पर्ने आवश्यकता देखिन्छ सो लास्टमा भन्नुपर्दा के बुझ्नु पऱ्यो भने कोरोना भाइरस चाहिँ सामान्य सङ्क्रमण हो ठिक छ तर कसै कसैमा चाहिँ यसले देखाउने सङ्क्रमणको जुन मेकानिजम छ त्यो एकदमै फरक ढङ्गको छ र त्यो को त्यो जुन फरक ढङ्गको मेकानिजम कसमा देखिन्छ त्यो कुरा चाहिँ किटान गरेर यकिनका साथ कसैले पनि थम्म्याउन सक्दैन त्यही भएर चाहिँ हामीसँग बाध्यता छ चा, हामीले चाहिँ सावधानी अप्नाउनै पर्छ त्यही भएर चाहिँ सबैजना चाहिँ मास्क लगाऊँ अनि सेनिटाइजरहरू mm, युज गरौँ साबुन पानीले हात धोउँ सामाजिक दूरी मेन्टेन गरौँ र आफ्नो सामाजिक र एउटा आफ्नो सामाजिक र समुदायप्रतिको दायित्व छ त्यो दायित्वलाई पुरा गरौँ होइन भने भोलिको दिनमा धेरैभन्दा धेरैलाई सङ्क्रमण भयो भने त्यसपछि पच, हामी पछि पछि फर्केर हेर्न पनि सक्दैनौँ हामीले धेरै नै अप्ठ्यारो चुनौतीहरूसँग सामना गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ सबैभन्दा स्ट्रिक्टली म के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा आएको कुनै पनि भ्रामक समा समाचारहरूसँग चाहिँ तपाईँहरू टाढै बस्नुहोस् र आफूलाई चाहिँ सुरक्षित राख्नुहोस् र अहिले म चाहिँ कोठामै भएकोले गर्दाखेरि चाहिँ म मा मास्कको प्रयोग गरेको छैन होइन म एक्लै भएकोले गर्दाखेरि त्यही भएर सबैजना सुरक्षित बसौँ र एकअर्कालाई चाहिँ कोरोनाको सङ्क्रमण हुनबाट बचौँ र बचाउँ हस् धन्यवाद सबैलाई